उद्योग संगठन मुरंग द्वारा आयोजित विराट एक्सपो 2079 कृषि तथा औद्योगिक अंतरराष्ट्रीय प्रदेश प्रदर्शनी समापन भएको छ। प्रदेश एक का मुख्यमंत्री राजेन्द्र कुमार राय को प्रमुख आतिथ्यता तथा विराट महानगरपालिका का प्रमुख नागेश्वर कोइराला को आतिथ्यता में सो कार्यक्रम संपन्न भएको हो। कार्यक्रम में बोलते विराटनगर महानगरपालिका का प्रमुख नागेश्वर कोइराला ने उत्तरी क्षेत्र में बड़ी आयोजना होने यस्ता एक्सपो पूर्व में भी संपन्न गरेको मा उद्योग संगठन मोरंग को प्रशंसा गरेका थिए। उनले यस्ता एक्सपोले व्यवसायीलाई प्रोत्साहन गरेको समेत बताएका छन्। उनले मोरंग व्यवसायी महासंघलाई एक्सपो प्रदर्शन गर्ने स्थल छुट्याउन का लागि महानगरसँग छलफल गर्न आउन र यसको व्यवस्था मिलाउने समेत बताएका छन्। निर्माणका लागि महानगर गम्भीर छ, कहाँ र कसरी बनाउने आउनुहोस्, बसेर छलफल गरौँ। हामीले एकचोटि दुईचोटि बसेर उद्योग संगठनमा मिटिङ पनि गरिसकेका थियौँ। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, बसिराख्नु भयो। हामीले चाहिँ त्यो राजपन शेरसन जुन 1979 वर्षको लागि लिजमा लिएको थियौँ, यस्तै कार्यक्रमका प्रमुख मुख्य अतिथि प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र कुमार राईले यस्ता गतिविधिले प्रदेशका जनतालाई पनि लाभ दिने बताएका छन्। उनले व्यापार व्यवसायमा कतिपय समस्याहरू आउँछन्, समस्या समाधान गर्न कानुनी अवस्था नभए अवस्था कुनै अवस्थामा जानका लागि ज्ञानको अभावले समस्या समाधान हुन नसकेको बताएका छन्। उनी मुख्यमन्त्री हुँदा दुईवटा चुनावका सामना गर्नु परेको र यो बीचमा व्यवसायमा हुने समस्या बुझ्ने अवसर पाएको र समस्या समाधान गर्न विभिन्न छलफलमा प्रस्ताव गर्ने गरेको उनले बताएका छन्। कार्यकालको यो टुङ्ग्याउनेको एक वर्ष थियो, यो बिचमा दुई दुईवटा चुनावको सामना गर्नु पर्यो। त्यसो भएको हुनाले पनि धेरै तपाईँहरूको विषयमा हामीले सोच्ने गर्ने त्यो समय पनि भएन, तर बुझ्ने समय चाहिँ प्रशस्तै भयो। सो समापन कार्यक्रममा विभिन्न व्यापार तथा व्यवसायी पत्रकारहरू साथै विभिन्न सहयोगी मानिस तथा सङ्घहरूलाई सम्मान गरिएको थियो।